ग्रेड 12 फैकल्टी म्यानेजमेन्ट सब्जेक्ट अकाउन्ट र च्याप्टर रहेको छ इश्यू फर डिभेन्चर डिभेन्चर जसलाई हामी नेपालीमा ऋण पत्र पनि भन्छौँ र यो हाम्रो एक्जाम एनइबीको जुन एक्जाम हुन्छ यसमा यसले 4 मार्क्स क्यारी गर्छ 4 मार्क्स तपाईँको क्यारी गर्छ र तपाईँले नर्मली यहाँ दुईवटा जर्नल इन्ट्री बनाउनु पर्छ एउटा इन्ट्रिज फर इस्यु हुन्छ एउटा इन्ट्रिज फर रिडेम्सन पहिला यसरी बुझौँ वाट इज डिभेन्चर डिभेन्चर भनेको के हो अथवा ऋण पत्र भनेको के हो जस्तो कम्पनीलाई काहीँ आफ्नो मार्केट एक्सपान्ड गर्नु पऱ्यो ब्रान्च एक्सपान्ड गर्नु पऱ्यो अथवा नयाँ प्रोजेक्ट इनिसिएट गर्नु पऱ्यो स्टार्टअप गर्नु पऱ्यो भने उसलाई केही न केही क्यापिटलको जरुरत त पर्छ त्यो क्यापिटल कहाँबाट जुटाउने उसँग धेरै अल्टरनेटिभ हुनसक्छ जस्तो त्यो पैसा त्यो पुँजी त्यो क्यापिटल उसले सेयरबाट निकाल्न सक्छ यदि सेयरबाट इस्यु गर्यो भने ज जसले त्यहाँ एप्लाई गर्छ नि सेयरमा तिनीहरू सेयर होल्डर भइदिन्छन् र सेयर होल्डर भन्नु सेयर होल्डर हुनु भनेको ओनर हुनु हो मालिक बन्नु हो र अर्को भनेको ब्याङ्क लोन लिन सक्छ ब्याङ्कबाट लोन लिन सक्छ लङ टर्म लोनहरू लिन सक्छ अनि अर्को भनेको तपाईँको डिभेन्चरको रूपमा लिन सक्छ डिभेन्चर भनेको के भन्दाखेरि सेयर जसरी नै पब्लिकसँग लिने हो कम्पनीलाई पैसाको जरुरत पर्यो क्यापिटलको जरुरत पर्यो त्यो बेला पब्लिकसँग लिन्छ तर कसरी लिन्छ भने सेयरमा लिँदाखेरि उसले ओनरसिप दिएको हुन्छ तर जसले डिभेन्चरमा लगानी गरेको हुन्छ उसले ओनरसिप पाउँदैन र उसले भोटिङ राइट पनि पाउँदैन तपाईँले याद गर्नुभयो होला डिभेन्चरको अगाडि केही पर्सेन्टेज तोकेको हुन्छ जस्तो 9% डिभेन्चर जस्तो रुपिज 1 लाख छ तपाईँले यस्तो कहीँ देख्नुभयो होला क्वेसनहरूमा यो 9%ले के बुझाउँछ भने नि जो यो डिभेन्चर होल्डर हुन्छ अथवा डिभेन्चरबाट कम्पनीले 1 लाख रुपियाँ उठाएको छ भने उसले हरेक वर्ष पर एनम एन्युअली एन्युअल बेसिसमा 9% इन्ट्रेस्ट तिर्नुपर्छ ब्याज तिर्नुपर्छ डिभेन्चरमा यदि कसैले लगानी गर्दैछ भने त्यहाँ प्रिडिटर्माइन्ड जुन इन्ट्रेस्ट रेट हुन्छ त्यो इन्ट्रेस्ट रेट डिभेन्चर होल्डरले पाउँछ अथवा कम्पनीले त्यति इन्ट्रेस्ट बियर गर्नुपर्छ र मानिलियो कम्पनीले धेरै नाफा कमायो जुन यो 1 लाख डिभेन्चरको रूपमा लिएको थियो यसलाई कहीँ लगानी गरेर इन्भेस्ट गरेर धेरै कमायो भने पनि कम्पनीले जस्ट 9% मात्रै दिनुपर्छ जुन पहिले प्रिडिटर्माइन्ड भएको हुन्छ मानिलियो कम्पनी लसमा गयो कम्पनी घाटामा गयो घाटामा गएको खण्डमा पनि होइन मलाई घाटा भएको छ म इन्ट्रेस्ट तिर्दिनँ भन्न पाउँदैन डिभेन्चरमा जुन यो प्रिडिटर्माइन्ड इन्ट्रेस्ट रेट छ त्यो इन्ट्रेस्ट एमाउन्ट उसले बियर गर्नै पर्छ पे गर्नै पर्छ धेरै नाफा कमाए पनि यति नै हो लसमा गए पनि यति नै हो त्यही भएर डिभेन्चरमा लगानी गर्नु चाहिँ जे होस् सेयरभन्दा अलिकति कम रिस्की छ किनभने यहाँ रिटर्न भनेको फिक्स छ तर त्यो फिक्स भएको कारणले गर्दाखेरि त्यहाँ हाई रिटर्न पाउने सम्भावना हुँदैन अथवा थोरै रिटर्न पाउने सम्भावना पनि हुँदैन एउटा फिक्स्ड हुन्छ त्यही भएर यसमा रिस्क चाहिँ कम हुन्छ तर अब हामीले यहाँ जुन जर्नल इन्ट्री बनाउँछौँ नि यो च्याप्टरमा हामीले लगानीकर्ता अर्थात् डिभेन्चर होल्डर भएर इन्ट्री बनाउने होइन हामीले यहाँ जुन जर्नल इन्ट्री बनाउँछौँ यो कम्पनीको बिहाफमा बनाउँछौँ कम्पनी भएर बनाउँछौँ हामीले हामीलाई कम्पनी भनेर सोच्नुपर्छ अब जाउँ यहाँ दुईवटा कुरा हुन्छ डिभेन्चरमा एउटा इस्यु एउटा हुन्छ रिडेम्सन इस्यु भनेको कम्पनीले डिभेन्चर बेच्दैछ कम्पनीले डिभेन्चर बेच्दैछ अथवा डिभेन्चरबाट पैसा कलेक्ट गर्दैछ अब पब्लिकले पैसा हाल्छन् इस्यु गर्दाखेरि पब्लिकले पैसा हाल्छन् र पैसा कसले लिन्छ भन्दाखेरि कम्पनीले लिन्छ कम्पनीले त्यो पैसा पाउँछ भनेपछि इस्यु गर्दाखेरि कम्पनीले पैसा पाउँछ र अर्को हुन्छ रिडेम्सन अब डिभेन्चरको एउटा निश्चित अवधि हुन्छ फिक्स पिरियड म्याच्युरिटी पिरियड हुन्छ 2 वर्षको हो कि 5 वर्षको हो कि 10 वर्षको हो कि एउटा फिक्स्ड अवधि हुन्छ र त्यो अवधि पुरा भए पश्चात उसले के गर्नुपर्छ जुन यो डिभेन्चर चाहिँ फिर्ता गर्नुपर्छ पब्लिकसँग लिएको थियो पब्लिकलाई नै फिर्ता गर्नुपर्छ र फिर्ता गर्दाखेरि चाहिँ कम्पनीको एकाउन्टबाट त्यो पैसा बाहिर जान्छ भनेको इस्यु भनेको पैसा लिँदा रहेछ रिडेम्सन भनेको पैसा तिर्दा अथवा फिर्ता गर्दा हामी रिडेम्सन भन्दा रहेछौँ अब यहाँ इस्यु र रिडेम्सनमा 3 केस हुनसक्छ एउटा पार एउटा हुन्छ डिस्काउन्ट र अर्को हुन्छ प्रिमियम मानिलियो पर कित्ता पर युनिट एउटा युनिट डिभेन्चरको प्राइस हो 1000 रुपियाँ अब 1000को 1000 कारोबार हुन्छ भने त्यसलाई पारमा ट्रान्जेक्सन भएको भन्न सकिन्छ 1000को 1000 हुन्छ सपोज 1000 ट्रान्जेक्सन भयो 1000 इस्यु भयो अथवा 1000 रिडेम्सन भयो यसलाई पारमा ट्रान्जेक्सन भएको भनिदिँदो रहेछ डिस्काउन्ट भनेको कम 1000 कममा जस्तो 950 अथवा 900 यस्तोमा कारोबार हुन्छ भने यो डिस्काउन्टमा गरेको रहेछ र अर्को के छ प्रिमियम प्रिमियम भनेको 1000 बढी यदि 1000 बढी ट्रान्जेक्सनमा
कारबार भएको छ भने त्यसलाई चाहिँ म प्रिमियम भन्छु जस्तो हजारको 1050 अथवा 1200 अथवा 1100 यसरी कारबार हुन्छ भने यो प्रिमियममा भएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ अब यो पार डिस्काउन्ट प्रिमियम यो दुईटै केसमा आउन सक्छ दुईटै केस भन्नाले एउटा इस्यु एउटा रिडेम्सन यदि कम्पनीले पारमा इस्यु गर्यो भने इस्यु भनेको पैसा लिँदा है यो भनेको पैसा लिँदा हो र यो भनेको तिर्दा हो यदि कम्पनीले इस्यु गर्दा यानि कि पैसा लिँदा मानिलिउँ डिभेन्चरको पर युनिट रेट 1000 रुपियाँ छ पारमा इस्यु गर्दैछ यानि कि 1000 लिन्छ भने अथवा पारमा लिन्छ भने नो प्रफिट नो लस एक्स्ट्रा नो प्रफिट एक्स्ट्रा नो लस र अर्को चाहिँ डिस्काउन्ट यदि इस्यु गर्दा यानि कि पैसा लिँदा यदि पैसा लिँदा डिस्काउन्टमा लिन्छ भने कम्पनीलाई घाटा छ मतलब 1900 लिइरहेछ भने चाहिँ 100 रुपियाँ त घाटा भयो नि र त्यसै गरी यदि इस्यु गर्दा लिँदा प्रिमियममा लिइरहेको छ भने कम्पनीलाई फाइदा हुन्छ हजारको उसले 1100 लिइरहेछ अथवा 1200 लिइरहेछ भनेपछि यदि कम्पनीले इस्यु गर्दा पारमा छ एक्स्ट्रा प्रफिट पनि हुँदैन एक्स्ट्रा लस पनि हुँदैन र यदि डिस्काउन्टमा गरिरहेको छ होला कम्पनीलाई घाटा हुन्छ किनभने 1900 मात्रै पाउँछ र यदि प्रिमियममा इस्यु गरिरहेछ भने कम्पनीलाई नाफा हुन्छ 1000 ठाउँमा उसले धेरै पैसा पाउँछ अब जो रिडेम्सन तिर्दा पारमा तिर्छ भने एक्स्ट्रा प्रफिट एक्स्ट्रा लस त्यस्तो केही पनि छैन यदि डिस्काउन्टमा तिर्छ भने हेर्नुहोस् है यो तिर्दाखेरि डिस्काउन्ट छ भने अब 1900 मात्रै तिर्छ क्या 1000 रुपियाँको 900 तिर्छ अथवा थोरै तिर्छ 1000 भन्दा थोरै तिर्छ भने कम्पनीलाई एक्स्ट्रा केही प्रफिट छ बेनिफिट छ भनेपछि यदि हामीले तिर्दाखेरि डिस्काउन्ट छ रिडेम्सन गर्दा डिस्काउन्ट छ भने कम्पनीलाई प्रफिट हुन्छ र यदि लिँदाखेरि डिस्काउन्ट छ भने कम्पनीलाई घाटा हुन्छ र अर्को जाउँ प्रिमियम यदि कम्पनीले तिर्दाखेरि रिडेम्सन गर्दाखेरि प्रिमियममा तिरिरहेछ भने चाहिँ त्यो बेला कम्पनीलाई घाटा हुन्छ किनभने तिर्दाखेरि उसले मानिलियो 1100 अथवा 1200 यसरी तिरिरहेको हुन्छ बढी तिरिरहेको हुन्छ त्यो अवस्थामा कम्पनीलाई घाटा हुन्छ अब यस भिडियोमा हामी के गर्छौँ त भन्दाखेरि पहिला सुरु यो जर्नल एन्ट्रीको फर्मेटको बारेमा हामी डिस्कस गर्छौँ इस्युजमा कसरी ट्रिट गर्ने रिडेम्सनमा कसरी ट्रिट गर्ने र यो भिडियोको अन्तिममा हामी केही प्रश्नहरूको सोल्युसन पनि गरिदिन्छौँ जसले गर्दा तपाईँलाई यहाँ सल्भ गर्न अथवा आफ्नो जुन एक्जाममा क्वेसन आउँछ त्यसलाई सोल्युसन गर्न तपाईँलाई सजिलो हुनेछ भने कम्पनीले चाहे इस्यु गर्दा होस् चाहे रिडेम्सन गर्दा होस् चाहे पैसा लिँदा होस् अथवा चाहे पैसा फिर्ता गर्दा होस् एउटा पारमा गर्न सक्छ एउटा डिस्काउन्टमा गर्न सक्छ एउटा प्रिमियममा गर्न सक्छ अब सुन्नुहोस् है इस्यु भनेको लिँदाखेरि हो रिडेम्सन भनेको तिर्दाखेरि हो लिँदाखेरि पारमा लियो भने कम्पनीलाई न नाफा न घाटा हुन्छ अनि लिँदाखेरि इस्यु भनेको पैसा लिँदा है रिडेम्सन भनेको पैसा तिर्दा कम्पनीले पैसा लिँदा पारमा लिन्छ भने जतिको तति लिएको हो भन्ने कुरा बुझ्नु पर्यो अब अर्को डिस्काउन्टमा लिएको छ कम्पनीले पैसा लिँदा डिस्काउन्टमा लिएको छ भने कम लिएको छ जति एक्ज्याक्ट प्राइस हो वास्तविक मूल्य हो त्योभन्दा अलिकति सस्तोमा लिएको छ भनेपछि त्यो बेला कम्पनीले लस बियर गरिरहेको हुन्छ र यदि कम्पनीले लिँदाखेरि प्रिमियममा लिएको छ भने उसले प्रफिट गेन गरिरहेको हुनसक्छ अलिकति नाफा कमाइरहेछ बढी एडभान्टेज लिएको छ त्यसै गरी रिडेम्सनमा जाउँ रिडेम्सन भनेको तिर्दा यदि तिर्दाखेरि पारमा तिरिरहेको छ यानि कि जतिको तति तिरिरहेछ 1000 तिरिरहेछ कि जस्तो तिर्दाखेरि रिडेम्सन केमा गर्यो डिस्काउन्ट रिडेम्सन भनेको तिर्दाखेरि चाहिँ सस्तोमा तिर्यो क्या भन्दाखेरि यो बेला चाहिँ कम्पनीले के गर्छ अलिकति नाफा कमाउँछ किनभने एक्ज्याक्ट प्राइस भन्दा उसले कममा तिर्छ जस्तो 1950 तिर्ला भनेपछि रिडेम्सनमा डिस्काउन्ट भयो भने कम्पनीलाई नाफा हुँदो रहेछ र यदि रिडेम्सन तिर्दाखेरि प्रिमियममा तिर्छ यानि कि बढी तिर्छ 1000 हो यदि फेस भ्यालु अथवा पार भ्यालु 1000 हो भने उसले 1000 भन्दा बढीमा तिर्छ भने त्यो चाहिँ प्रिमियम हो र प्रिमियममा यदि रिडेम्सन गर्दैछ भने कम्पनीले लस बियर गर्छ तपाईँलाई अझै सजिलोको लागि म एउटा सानो हिन्ट्स दिन्छु जस्तो पारको केसमा के हुने रहेछ भन्दा चाहे इस्यु होस् चाहे रिडेम्सनको केस होस् पारको केसमा ब्याङ्क टु डिभेन्चर हुन्छ र रिडेम्सनको केसमा जहिले पनि के हुन्छ डिभेन्चर टु ब्याङ्क एकाउन्ट हुन्छ बुझ्नुहोस् पारको केसमा ब्याङ्क टु डिभेन्चर रिडेम्सनको केसमा डिभेन्चर टु ब्याङ्क यो त पारको केसमा भइहाल्यो यदि तपाईँले याद गर्नै पर्छ र अब कुरा आयो डिस्काउन्टको र कुरा आयो के को प्रिमियमको
पार्क लाई तो यो भाई आले अब यदि डिस्काउंट को कुरा आउन सक्छ यहाँको के को कुरा आउन सक्छ प्रीमियम अब तपाईलाई सजिलो तरिकाले हिसाब गर्न सजिलो तरिकाले बुझ्नु छ भने के गर्नुस् भन्दा यदि डिस्काउंट आको छ नि यो डिस्काउंट दिनासा त्यो बैंकको तल आउँछ डिस्काउंट को केस छ भने चाहे त्यो इश्यूको केस हो चाहे त्यो रिडेम्पसनको केस हो डिस्काउंट छ भने त्यो बैंकको तल राखदिनुस् ठीक छ जस्तो इश्यू गर्दा डिस्काउंटमा गरेछ भने यहाँ डिस्काउंट भनेर आउँछ र यदि प्रीमियम छ भने जहिले पनि डिबेन्चर को तल राखदिनुस् जस्तो इश्यू गर्दा प्रीमियम छ भने टु प्रीमियम भनेर राखदिनुस् यो डिस्काउंट जहिले पनि बैंक को तल पटी राखदिनुस् बुझ्नलाई सजिलो है अनि प्रीमियम छ भने यो जहिले पनि डिबेन्चर को तल राखदिनुस् यसरी राखदिनु भने तपाईलाई गर्न सजिलो हुन्छ तपाईलाई त्यति झन्झटिलो हुँदैन जस्तो लाग्छ अब जस्तो रिडेम्पसन को केसमा छौ है रिडेम्पसन को केसमा यदि डिस्काउन्टमा गरेको छ भने कहाँको तल राख्ने बैंक ल हेर्नु नि टु डिस्काउन्ट हुँदो रहेछ यदि प्रिमियममा गरेछ नि के को तल राख्ने डिबेन्चरको भन्छ टु प्रिमियम भने राखदिनुस् फर्मेट यही हो है यदि डिस्काउन्ट छ बैंकको तल राखदिनुस् यदि प्रिमियम छ भने डिबेन्चरको तल राखदिनुस् जर्नलको फर्मेट त भइगयो र अब एउटा लास्ट इम्पोर्टेन्ट कुरा यो के हो भने यदि चाहिँ हाम्रो रिडेम्सन प्रिमियममा छ भने यदि रिडेम्सन केमा गरेको छ प्रिमियममा गरेको छ भने तपाईँले एउटा स्पेसल कुरा के बुझ्नुहोस् भन्दा यो अवस्थामा तपाईँले जुन यो इन्ट्रिज फर इस्यु हुन्छ नि इस्युमा केही कुरा थप्नुपर्छ जुन यो इन्ट्रिज फर इस्यु छ यसमा डेबिटमा एउटा कुरा एड गर्नुपर्छ तपाईँले केही कुरा एड गर्नुपर्छ र क्रेडिटमा पनि केही कुरा एड गर्नुपर्छ डेबिटमा त्यो बेला तपाईँले लस अन इस्यु अफ डिभेन्चर भनेर एड गर्नुपर्छ र क्रेडिटमा तपाईँले प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट भनेर राखिदिनुपर्छ यो कुन केसमा यदि रिडेम्सन प्रिमियममा छ भने त्यो रिडेम्सनको फर्मेटमा त तपाईँले केही बदलाव ल्याउनु पर्दैन जे अघि हामीले बनाएको थियौँ त्यही गर्छौँ तर इस्युमा हामीले के गर्नुपर्छ एक्स्ट्रा कुरा एड गर्नुपर्ने रहेछ के गर्नुपर्ने रहेछ हेर्नुहोस् लस अन इस्यु अफ डिभेन्चर यो कुन साइडमा डेबिट साइडमा र क्रेडिट साइडमा के भनेर थप्नुपर्ने छ प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर भनेर थप्नुपर्ने रहेछ इन्ट्रिज फर इस्युमा अब हामी एक्जाम ओरिएन्टेड भएर एक्जाममा मोस्ट प्रोबेबल त्यस्तो टाइपको क्वेसन एउटा सल्भ गर्छौँ जस्तो यहाँ एउटा क्वेसन मैले लेखेको छु हेर्नुहोस् एक्सवाइजेड कम्पनी लिमिटेड इस्यु 10,000 10% डिभेन्चर अब बुझ्नुहुन्छ यो 10,000 भनेको 10,000 युनिट 10,000 ओटा 10,000 कित्ता 10% डिभेन्चर डिभेन्चरको नाम हो जस्तो 10% ब्याज तिर्नुपर्ने रहेछ हामीलाई यो ब्याजसँग अहिले सरकार हुँदैन अफ रुपिज 100 इच एउटा कित्ताको कति रहेछ 1,000 रुपियाँ रहेछ कतिवटा कित्ता 10,000 1,000 वटा कित्ता र एउटा कित्ताको पार भ्यालु भने चाहिँ कति रहेछ 1,000 रहेछ रियल प्राइस वास्तविक मूल्य भनेको 1,000 रहेछ अनि इच रिडिमेबल आफ्टर 5 इयर्स 5 वर्षपछि उसले रिडिम गर्दैछ फिर्ता दिँदैछ भने चाहिँ हामीले 5 वर्ष होस् चाहे 10 वर्ष होस् चाहे 2 वर्ष होस् हामीलाई त्योसँग यहाँ सरकार छैन हामीलाई यो इयरसँग सरकार छैन एट 5% प्रिमियम हो यो चाहिँ हाम्रो लागि बुझ्नुपर्ने कुरा हामी केमा तिर्छौँ रिडिम रिडेम्सन केमा गर्छौँ 5% प्रिमियममा तिर्छौँ भनेपछि तिर्दाखेरि रिडेम्सन गर्दाखेरि हामी प्रिमियममा तिर्दै रहेछौँ अब जाउँ इस्युको केसमा इस्यु चाहिँ केमा गर्छौँ भनेको छ क्वेसन साइलेन्स हेर्नुहोस् त एक्सवाइजेड कम्पनी लिमिटेड इस्यु 10,000 10% डिभेन्चर अफ रुपिज 1,000 इच भनेको छ यानि कि इस्यु गर्दा केमा इस्यु गर्यो क्वेसनले भनेको छैन इफ क्वेसन इज साइलेन्ट त्यो बेला तपाईँले के बुझ्नुपर्छ पारमा ट्रान्जेक्सन भएको रहेछ अब हाम्रो यहाँ बुझाइ के हो भन्दाखेरि इस्यु तपाईँको पारमा भएको छ अनि रिडेम्सन तपाईँको केमा भएको छ प्रिमियममा भएको छ बुझ्नुहोस् है इस्यु पारमा भएको छ क्वेसन साइलेन्ट भएको कारणले गर्दा हामीले पार भनेर बुझ्नु पर्यो अनि रिडेम्सन केमा गरेको छ प्रिमियममा गरेको छ अब फर्मेट बनाइदिनुहोस् र क्वेसनले मागेको हुन्छ तपाईँलाई रिक्वायर्डमा इन्ट्रिज फर इस्यु अफ डिभेन्चर एन्ड रिडेम्सन अफ डिभेन्चर यसरी सोध्न सक्छ डिभेन्चरको इस्यु र रिडेम्सन गर्दाखेरिको जर्नल इन्ट्रिज भनेर सोध्छ र जर्नल इन्ट्रिजको फर्मेट बनाइदिनुहोस् प
पार्टिकुलर्स डेबिट क्रेडिट पहिला सोध्छौँ इन्ट्रेस्ट फर इस्यु एउटा इस्युको लागि अनि अर्को इन्ट्री हाम्रो के हुन्छ इन्ट्रेस्ट फर रिडेम्सन हामीले यहाँ दुईवटा जर्नल बनाउनु पर्छ अघि मैले भनिसकेँ इस्युको बेला जहिले पनि हाम्रो दुईवटा कुरा हुन्छ नि है हेर्नुहोस् ब्याङ्क एकाउन्ट डेबिट हुन्छ अनि यहाँ के हुन्छ टु कति पर्सेन्ट डिभेन्चर हो हेर्नुहोस् त 10% डिभेन्चर भनेको छ नि 10% डिभेन्चर एकाउन्ट 5% भने हुन्छ नि 5% लेखिदिनुहोस् यो दुईवटा लेख्नै पर्छ यो भनेको हाम्रो इस्युको इन्ट्री भयो अब जाउँ रिडेम्सन रिडेम्सनको केसमा तपाईँले ठ्याक्कै यसको उल्टो 10% डिभेन्चर एकाउन्ट डेबिट अनि तलपट्टि के हुन्छ टु ब्याङ्क एकाउन्ट एउटा इस्युको एउटा रिडेम्सनको अब बुझ्नुहोस् है इस्यु केमा गरेको छ पारमा गरेको छ यानि कि यहाँ डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन तपाईँको फर्मेट यति मात्रै हो यदि डिस्काउन्ट हुन्थ्यो ब्याङ्कको तल हुन्थ्यो जस्तो डिस्काउन्टको कुरा यहाँ राखिदिनु हुन्थ्यो तपाईँले यदि प्रिमियम हुन्थ्यो तपाईँ केको तल राख्नुहुन्थ्यो डिभेन्चरको तल राख्नुहुन्थ्यो टु प्रिमियम भनेर राख्नुहुन्थ्यो इस्यु न डिस्काउन्टमा हो न प्रिमियम हो क्वेसन साइलेन्स छ हामीले के बुझ्यौँ यो पारमा हो पारमा हो भने तपाईँले केही पनि गर्नु पर्दैन ब्याङ्क एकाउन्ट डेबिट टु 10% डिभेन्चर एकाउन्ट बस यति हो अब जाउँ कहाँ प्रिमियमको केसमा सरी रिडेम्सनको केसमा रिडेम्सनको केसमा के छ भन्दा प्रिमियममा तिरिरहेको छ अब प्रिमियम आउनसाथ तपाईँ के बुझिदिनु सजिलो तपाईँलाई हिन्ट्स के छ भन्दाखेरि प्रिमियम आएको छ भने जहिले पनि तपाईँले डिभेन्चरको तल राखिदिनुहोस् डिस्काउन्ट छ भने ब्याङ्कको तल प्रिमियम छ भने डिभेन्चरको तल यहाँ पनि त्यस्तै हो यदि डिस्काउन्ट छ भने ब्याङ्कको तल राखिदिनुहोस् यदि प्रिमियम छ भने डिभेन्चरको तल राखिदिनुहोस् अथवा कि त त्यो फर्मेट तपाईँले याद गर्नुपर्ने हुन्छ प्रिमियम छ भने प्रिमियम जहिले पनि तपाईँको डेबिटमा आउँछ रिडेम्सनको केसमा अथवा डिभेन्चरको तल आउँछ भनेपछि प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट यो हुन्छ सरसर्थ हेर्दाखेरि हाम्रो फर्मेट यति हो तर अघि मैले एउटा तपाईँले एउटा इम्पोर्टेन्ट कुरा भनेको थिएँ के भनेको थिएँ भन्दाखेरि यदि रिडेम्सन केमा हुन्छ प्रिमियममा हुन्छ याद गर्नुहोस् है यदि रिडेम्सन प्रिमियममा हुन्छ भने तपाईँले एक्स्ट्रा कुरा के गर्नुपर्छ भन्दा जुन यो इस्यु छ नि इस्युको जर्नलमा केही कुरा थपिदिनुपर्छ यदि रिडेम्सन प्रिमियममा गरेको छ भने होइन भने जस्तो रिडेम्सन त तपाईँको डिस्काउन्टमा पनि हुनसक्छ पारमा पनि हुनसक्छ यदि डिस्काउन्टमा छ पारमा छ तपाईँले केही गर्नु पर्दैन बस के ख्याल गर्नुहोस् यदि रिडेम्सन प्रिमियममा गरेका छ भने यो माथिको इन्ट्री छैन इस्युको इन्ट्री यहाँ तपाईँले थपिदिनुपर्छ है मैले लेखेको कुरा डेबिटमा के भनेर थप्नुपर्छ लस अन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट अनि क्रेडिटमा के भनेर थप्नुपर्छ टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट यो तपाईँले राख्नुपर्छ कुन बेला यदि तिर्दाखेरि रिडेम्सन गर्दाखेरि प्रिमियममा गरेको छ भने तपाईँले इन्ट्रेस्ट फर इस्युको डेबिटमा यो भनेर लेख्नुहोस् क्रेडिटमा यो भनेर लेख्नुहोस् यो भनेको तपाईँको अप्सनल कुरा हो कुन बेला आयो जब रिडेम्सन प्रिमियममा गरेको छ त्यो बखतमा मात्रै तपाईँले यहाँ चढाउनु पर्छ ल यो चाहिँ हाम्रो फर्मेट अब एमाउन्ट पनि राखौँ न पहिला सुरु जाउँ ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर एकाउन्ट तपाईँ इस्यु केमा गर्दै हुनुहुन्छ पारमा गर्दै हुनुहुन्छ क्वेसन साइलेन्स हामीले पारमा हो भनेर बुझ्यौँ भनेपछि तपाईँ जतिको तति लिनुहुन्छ क्या भनेपछि यहाँ के हुन्छ भन्दा कति हजारवटा हेर्नुहोस् त 10,000 10,000 डिभेन्चर 10,000 किता एउटा किताको प्राइस कति अफ रुपिज 1,000 इच भनेपछि कम्पनीले डिभेन्चर खुलाउँदैछ 10,000 एउटाको कति रुपियाँ 1,000 राखिदिनुहोस् अथवा यहाँ कति हुन्छ म हिसाबै गरिदिन्छु 10,000 1 crore हुन गयो है 10,000 × 1,000 टु डिभेन्चर एकाउन्ट यो डिभेन्चर एकाउन्टमा चाहिँ जहिले पनि वास्तविक प्राइस राख्नुहोस् है नो पार नो डिस्काउन्ट सरी नो डिस्काउन्ट नो प्रिमियम जस्ट पार मात्रै पार राख्ने हो जतिको तति राख्ने हो क्या जस्तो 10,000 छ
एउटा को वास्तविक प्राइस कति हो हजार भन्छ यो कति नै हुन्छ 1 करोड अब यो बीइङ भनेर पनि लेखिदिनुस् यो हाम्रो फर्मुला हुन्छ यो मैले लेखिन डिटेलमा बीइङ issue of debenture at par redeemable after 5 years at premium भनेर लेख्न सक्नुहुन्छ र यो इन्ट्रीज फर इश्यू त भइहाल्यो अब जाउँ रिडेम्पसन को केसमा अब रिडेम्पसन प्रीमियम मा गर्दैछ भनेपछि 10% debenture to bank त्यो सबै केसमा हुन्छ प्रीमियम मा गर्छ भने प्रीमियम ठ्याक्कै debenture को तल राख्दिनुस् के जस्तो प्रीमियम अन रिडेम्पसन अफ debenture अब फर्मेटिभ हो अब हिसाब गरौ यो debenture जुन छ नि 10% debenture account, यो debenture मा जहिले पनि वास्तविक प्राइस राख्नुस् के भनेको कति हो वास्तविक प्राइस 10000 वटा छ एउटाको वास्तविक प्राइस पार भ्यालु भने कति हो 1000 भनेको यो 1 करोड हुन गयो करोड अब जाउ टु बैंक अकाउन्ट अनि अर्को के छ प्रीमियम छ अब प्रीमियम पनि हिसाब गर्दिनुस् न कति छ त प्रीमियम भन्दा 10000 वटा debenture छ कित्ता छ 10000 कित्ता छ प्रीमियम कति हो भन्दा हाम्रो क्वेशनले के भनेको छ भन्दाखेरि 10000 इज रिडीमेबल आफ्टर 5 इयर्स एट 5% प्रीमियम 5% थपेर 5% जोडेर तपाई रिडेम्पसन गर्नुहुन्छ यानी कि 5% चाहिँ प्रीमियम रहछ 5% भने कति हो त हेर्नुस् त एउटा कित्ता 1000 रुपैयाँको अनि 1000 रुपैयाँमा 5% प्रीमियम भने कति हुन्छ 1000 * 5% यानी कि 50 रुपैयाँ 1000 * 5% जुन हिसाब गर्दा 50 रुपैयाँ हुन्छ पनि छि 10000 वटा कित्ता छ प्रीमियम कति हुने रहेछ भन्दा पर कित्ता यो 50 रुपैयाँ हुने रहेछ अथवा पर युनिट यो 50 रुपैयाँ हुन्छ 10000 * 50 पनि छि 5 लाख रुपैयाँ हुन गयो अब हिसाब गर्नुस् 1 करोड रुपैयाँ डिभेन्चर को रियल भ्यालु भयो अनि प्रीमियम तपाई थपेर लिदै हुनुहुन्छ के तपाई थपेर लिदै हुनुहुन्छ प्रीमियम कति लिदै हुनुहुन्छ पर कित्ता 50 रुपैयाँ 5% भनेको 50 रुपैयाँ हुन जाँदो रहेछ भनेको 5 लाख तपाई एक्स्ट्रा लिदै हुनुहुन्छ टोटल कति भयो 1 करोड 50000 रुपैयाँ र तपाईले यहाँ त्यही कुराहरु लेख्न सक्नुहुन्छ बीइङ redemption of 10% debenture at 5% premium भनेर लेख्न सक्नुहुन्छ लगभग सरसरते हेर्दा यति नै हो कुरा तर यहाँ एउटा कुरा अघि मैले भनेको नोट के थियो भन्दा यदि redemption premium मा गरेया छ भने हेर्नुस् है यदि redemption premium मा गरेया छ भने जुन यो माथि interest for issue छ यहाँ तपाईले केही कुरा थप्नु पर्छ के थप्नु पर्छ debit मा loss on issue of debenture account अनि credit मा to premium on redemption of debenture भनेर राख्दिनुस् account र यो amount कुन हुन्छ भन्दाखेरि जुन यो premium premium on redemption of debenture तपाई debenture तिर्दाखेरि कति रुपैयाँ premium हुन्छ त्यही राख्दिनु हो जस्तो 10000 unit छ premium कति 5% हैन यानी कि 50 रुपैयाँ कति हुन्छ 5 लाख रुपैयाँ 5 लाख रुपैयाँ यो क्रेडिटमा 5 लाख रुपैयाँ यो के डेबिटमा यो किन थप्या भन्दा रिडेम्पसन केमा गर्दैछ प्रीमियममा गर्दैछ यदि रिडेम्पसन डिस्काउन्टमा गर्छ यदि रिडेम्पसन पारमा गर्छ भने तपाईले यो कुरा थप्न जरुरत छैन तपाईले थप्नु पर्दैन यहाँ एउटा क्वेशन राखेको छु हेर्नुस् अ कम्पनी इश्यूड 1000 यसको अर्थ 1000 युनिट 1000 वटा अ कम्पनी इश्यूड 1000 यानी कि 1000 युनिट हो 10% डिभेन्चर 10% डिभेन्चर डिभेन्चरको नाम भइहाल्यो अफ रुपीज 100 इज एक कित्ताको 100 रुपैयाँ कतिवटा कित्ता छ 1000 कित्ता छ र एक कित्ताको 100 रुपैयाँ एट पार केमा इश्यु गर्दैछ पारमा इश्यु गर्दैछ रिडीमेबल आफ्टर 5 इयर्स र जुन चाहिँ 5 वर्षपछि फिर्ता गर्दैछ अब 5 वर्ष होस् 2 वर्ष होस् 6 वर्ष 10 वर्ष हामीलाई त्यो कुराको यहाँ सरोकार भएन तिर्दैछ र तिर्दाखेरि चाहिँ एट 10% डिस्काउन्ट 10% डिस्काउन्टमा तिर्छ यानि कि तिर्दाखेरि कम तिर्छ अब जो रिकॉर्ड में क्या बनाया था इंट्रेस्ट फॉर इश्यू एंड रिडेम्पशन ऑफ डिबेंचर यो इश्यू करता है रिडेम्पशन करता है इश्यू करता है रिडेम्पशन करता है इसको दो इटा जर्नल इंट्री आने बनाने पड़े अब जो सॉल्यूशन में ल जर्नल इंट्रीज बनो जर्नल इंट्री को फॉर्मेट बनाए दिनस पार्टिकुलर्स
LF, debit, र क्रेडिट यो रुपीजमा अब हामीलाई यहाँ दुईटा एन्ट्री बनाउनु छ एउटा इन्ट्रीज फर इश्यू अनि अर्को हामीलाई बनाउनु छ इन्ट्रीज फर रिडेम्पसन एउटा पैसा लिँदाखेरि र एउटा पैसा तिर्दाखेरि जुन चाहिँ डिभेन्चरको रूपमा आएको हुन्छ डिभेन्चरको रूपमा हामी पे गर्छौँ इन्ट्रेस्ट फर इस्युमा हामीले कुरा गरिसक्यौँ जहिले पनि पैसा आउँछ तेरो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ र तलपट्टि के हुन्छ टु डिभेन्चर एकाउन्ट जस्तै यहाँ हेर्नुहोस् 10% डिभेन्चर छ भने टु 10% डिभेन्चर हुन्छ अब पैसा तिर्दाखेरि यसको ठ्याक्कै उल्टो जस्तो ब्याङ्क डेबिटमा छ भने ब्याङ्क क्रेडिटमा हुन्छ डिभेन्चर चाहिँ डेबिटमा हुन्छ किनभने हाम्रो यहाँ पैसा जान्छ तेरो ब्याङ्क एकाउन्ट डेबिट हुँदैन टु ब्याङ्क एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट क्रेडिटमा आउँछ त्यही भएर म यहाँ के गर्छु 10% डिभेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट तपाईँलाई बुझ्न यदि सजिलो लाग्छ भने के गर्नुहोस् यदि प्रिमियम छ भने तपाईँले डिभेन्चरको तल राखिदिनुहोस् प्रिमियम छ भने डिभेन्चरको तल यदि डिस्काउन्ट छ भने ब्याङ्कको तल यदि पार छ भने त जस्ट यति मात्रै हो ब्याङ्क टु डिभेन्चर डिभेन्चर टु ब्याङ्क मात्रै हो याद गर्नुहोस् है यदि डिस्काउन्ट छ ब्याङ्कको तल राखिदिनुहोस् यदि प्रिमियम छ डिभेन्चरको तल राखिदिनुहोस् जस्तो इस्युमा डिस्काउन्ट छ डेबिट आयो किनभने ब्याङ्कको तल राख्दा डेबिट हुन्छ यदि इस्युमा प्रिमियमको कुरा आएको छ भने टक्क डिभेन्चरको तल राखिदिनुहोस् त्यसै गरी रिडेम्सनमा है यदि रिडेम्सन गर्दा प्रिमियम छ भने डिभेन्चरको तल यानि कि डेटमा राखिदिनुहोस् यदि रिडेम्सन गर्दा डिस्काउन्टमा छ भने डिस्काउन्ट आउनसाथ ब्याङ्कको तल भनेपछि बुझ्नुहोस् डिस्काउन्ट आयो ब्याङ्कको तल प्रिमियमको केस आयो डिभेन्चरको तल राखिदिनुहोस् यो बुझ्नको लागि सजिलो हुन्छ हिसाबबाट तपाईँलाई सजिलो होला एक्जामको पर्सपेक्टिभले अब जस्तो यो क्वेसनमा जाउँ है के भनेको छ भन्दाखेरि 10% डिभेन्चर अफ रुपिज 100 इज हजारवटा 100 दरले इस्यु गर्दैछ केमा इस्यु गर्यो पारमा पारमा इस्यु गर्यो भने चाहिँ यहाँ डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन जस्ट यति नै हुन्छ तपाईँको जर्नलमा जाने कुरा अब एमाउन्ट राख्दाखेरि कतिवटा हजारवटा हजार कित्ता हजार युनिट एउटाको कति रुपियाँ 100 रुपियाँ ठिक छ यो चढाइदिनुहोस् 1000 × 100 1 लाख र यो पनि कति भयो 1 लाख पारमा हो पारमा अरू केही कुरा थप्नु पर्दैन अब तिर्दाखेरि हेर्नुहोस् है रिडेम्सन गर्दाखेरि के भनेको छ रिडिमेबल आफ्टर 5 इयर्स एट 10% डिस्काउन्ट डिस्काउन्टमा तिर्दैछ अब के गरिदिनुहोस् यदि डिस्काउन्ट भनेको छ भने डिस्काउन्ट जहिले पनि ब्याङ्कको तल आउँछ प्रिमियम छ भने डिभेन्चरको तल आउँछ ब्याङ्कको तल आउँछ भनेपछि टु डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर भनेर टक्क राखिदिनुहोस् अब हिसाब गरौँ है त यो 10% डिभेन्चरमा जहिले पनि वास्तविक प्राइस राखिदिनुहोस् फेस भ्यालु पार भ्यालु राखिदिनुहोस् यो भनेको हजार हो हजारवटा छ कति हो रियल प्राइस वास्तविक प्राइस कति हो 100 रुपियाँ भनेपछि यो त 1 लाख नै भयो अब जाउँ टु ब्याङ्क एकाउन्ट र टु डिस्काउन्ट पहिला चाहिँ डिस्काउन्ट हिसाब गर्नुहोस् है त डिस्काउन्ट कति हुन्छ भन्दा हजारवटा छ एउटाको 100 रुपियाँ हो नि तर डिस्काउन्ट कति छ हेर्नुहोस् त 10% डिस्काउन्ट डिस्काउन्ट भनेको 10% रहेछ 10% भनेको यदि एउटाको 100 रुपियाँ हो भने 10% डिस्काउन्ट गर्दाखेरि 10 रुपियाँ हुन्छ 100 × 10% गर्दाखेरि रुपिस 10 आयो भनेपछि 1000 × 10 कति हुन्छ 10,000 र टु ब्याङ्क एकाउन्ट चाहिँ कति हुन्छ 90 किनभने डेबिट र क्रेडिट हामीले ब्यालेन्स गर्नुपर्छ र यो बिइङ जुन हाम्रो फर्मुला चाहिन्छ यो बिइङ के भएको हो त्यो लेखिदिनुहोस् र हाम्रो यो सोल्युसन भइसक्यो अब मैले के गरेँ अलिकति ट्विस्ट ल्याएँ अलिकति चेन्ज गरिदिएँ अब मैले के गरेँ भन्दाखेरि एट पार होइन एट डिस्काउन्ट गरिदिन्छु यदि मैले डिस्काउन्ट गरेँ भने जस्तो डिस्काउन्ट पनि कुनै पर्सेन्टेज तोकेको हुन्छ 5% 10% 2% जति नै हुनसक्छ डिस्काउन्टमा गऱ्यो भने तपाईँको फर्मेटमा के हुन्छ भने यदि डिस्काउन्ट इस्यु गर्दा डिस्काउन्टमा छ भने डिस्काउन्ट आयो भने डेबिटमा राखिदिनुहोस् क्या यानि कि ब्याङ्कको तल राखिदिनुहोस् प्रिमियममा आयो डिभेन्चरको तल डिस्काउन्ट आयो ब्याङ्कको तल जस्तै यहाँ राखिदिनुहोस् डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट यदि इस्यु गर्दा डिभेन्चर इस्यु गर्दा डिस्काउन्टमा गरेको छ भने ब्याङ्कको तल राखिदिनुहोस् अब अर्को केस के हुनसक्छ प्रिमियम
प्रिमियम में इसे गरेछ भने प्रिमियम चाहिँ जहिले पनि के को तल आउँछ डिबेन्चर को तल आउँछ के लेख्दिनुस् टू प्रिमियम अन इश्यू अफ डिबेन्चर अकाउन्ट यसरी सोल्भ गर्दिनुस् अब अर्को के हुन सक्छ भन्दाखेरि जस्तो यो रिडिमेबल भनेको छ नि रिडेम्सन गर्दाखेरि डिस्काउन्टमा गर्यो जस्तो केमा पनि भन्न सक्छ 10% प्रीमियम में पनि भन्न सक्छ यदि रिडेम्सन गर्दा प्रीमियम में भनेछ नि प्रीमियम जहिले पनि ख्याल गर्नुस् अहिले मैले के भनेको थिएँ प्रीमियम आयो भने डिबेन्चरको तल राख्दिनुस् डिस्काउन्ट आयो भने बैंकको जस्तै डिस्काउन्ट राखेको थियो बैंकको तल राखी यदि प्रीमियम आएको छ भने डिबेन्चरको तल राख्दिनुस् जस्तो प्रीमियम अन रिडेम्सन अफ डिबेन्चर अकाउन्ट डेबिट यो राखिदिनुस् र एउटा जुन त्यो मैले नोट भनेको थिएँ यदि रिडेम्सन गर्दा तिर्दा प्रिमियममा तिरेको छ भने हेर्नुहोस् है यदि रिडेम्सन गर्दा प्रिमियममा तिरेको छ भने जुन यो माथिपट्टि इन्ट्रेस्ट फर इस्यु हुन्छ यहाँ तपाईँले डेबिटमा केही कुरा थप्नुपर्ने हुन्छ र क्रेडिटमा केही कुरा थप्नुपर्ने हुन्छ त्यो के भनेको थिएँ मैले डेबिटमा थप्नुहोस् लस अन इस्यु अफ डिभेन्चर क्रेडिटमा थपिदिनुहोस् टु प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर त्यो राखिदिनुहोस् र त्यो एमाउन्ट भनेको यही एमाउन्ट हुन्छ यसको जति एमाउन्ट हुन्छ त्यही एमाउन्ट हो